फरक दिन फरक समाचार विभिन्न सञ्चार माध्यमका मुख्य खबर बन्छन्। जनताका प्रसंग सवाल र त्यसको समाधानका लागि समाचार मार्फत नयाँ आयामका आधारको खोजी हुन्छ। तिनै समाचारहरूको संगालो साताका मुख्य खबरमा हामी मुख्य समाचारको विस्तृत रूपमा विश्लेषण गर्छौं। नमस्कार, साताका मुख्य खबरमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम सुरु गरौं आइतबारको मुख्य खबरबाट। नेपालमा रेलमार्ग निर्माण गर्ने योजना अघि बढेको दशक हुन लागेको छ। आर्थिक वर्ष 2066-67 बाट सुरु भएको योजनालाई छुट्टै निकाय मार्फत कार्यान्वयन गराउन सरकारले 2068 असार 1 गते रेल विभागको स्थापना गरेको थियो। यस बीचमा रेलका आधा दर्जन भन्दा बढी योजना अगाडि बढेका छन्। राष्ट्रिय गौरवको योजनामै परेको पूर्व पश्चिम रेलमार्गको खण्डगत रूपका काम भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चाँडै नै नेपालमा रेल सञ्चालन गर्ने कुराले त रेल सञ्चालनको विषयले झनै चर्चा पायो, तर सरकारी स्तरबाट काम भने न्यून छ। यता जग्गा अधिग्रहण र मुआब्जाको टुङ्गो नलगाई रेल विभागले ठेक्का प्रक्रिया अघि बढाएपछि मेची महाकाली विद्युतीय रेलमार्गका प्रभावित स्थानीय अन्योलमा परेका छन्। रेलमार्ग अन्तर्गत काकडभिट्टा इनरुवा खण्डको जग्गा अधिग्रहण गर्न विभागले पर्याप्त स्थलगत अध्ययन र समन्वय नगरेको स्थानीयको आरोप छ। थप जानकारी यो रिपोर्टबाट। मेची महाकाली विद्युतीय रेलमार्ग अन्तर्गत काकरभिट्टा इनरुवा खण्डको झापामा जग्गा अधिग्रहण गर्न रेल विभागले जिल्ला प्रशासन कार्यालय झापा मार्फत गत जेठ 24 गते 35 दिने सूचना प्रकाशित गरेको थियो। लकडाउन र दुविधाका कारण अधिकांश प्रभावित क्षेत्रका बासिन्दाले मुआब्जाका लागि आवेदन बुझाउन सकेनन्। रेल विभागले जारी गरेको सूचनामा सार्वजनिक गरिएको किता र हाल भोग चलनमा रहेको किता नम्बर र क्षेत्रफल नमिलेपछि स्थानीय अन्योलमा देखिएका छन्। जहाँबाट चाहिँ रेलहरूको मतलब चाहिँ अहिले डिपिआर तयार छ, त्यहाँ गएर त्यहाँका मान्छेहरूसँग सम्पर्क राखेर यो कुरालाई अगाडि बढाइदिनु भयो भने यो कुरा अत्यन्त राम्रो हुन्छ। तर बाहिर मात्रै यो चर्चामा हुने, तर सम्बन्धित ठाउँमा सम्बन्धित मान्छेहरू पुगिदिनु भएन भने धेरै जनताहरूको गुनासो रहन्छ। जस्तो मेरो तपाईँको हस्पिटल अहिले जुन 2 वर्ष अगाडि मैले सारेँ, 1.5 वर्ष अगाडि सारेको छु, त्यही अगाडि सार्दाखेरिमा पनि हामीलाई जानकारी भएको थियो भने हाम्रो त्यत्रो करोडौँ रुपियाँ तपाईँको लगानी गरेर हामी हस्पिटल सञ्चालन गर्दैनथ्यौँ। अब अहिले तपाईँको सुत्नु न तपाईँको उठ्नु जस्तो तपाईँको निन्द्रा छैन हैन। पहिलो चरणमा झापाको काकरभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर विद्युतीय रेल मार्ग बनाउने योजना सहित रेल विभागले ठेक्का प्रक्रिया अघि बढाएको छ। तर विभागले ठेक्का प्रक्रिया अघि बढाए पनि कति जमिन रेल मार्गमा पर्छ भन्ने थाहा नपाएका स्थानीयले मुआब्जाको टुङ्गो लागेपछि मात्रै प्रक्रिया अघि बढाउन माग गरेका छन्। तपाईको नक्सा भन्दा पनि हाम्रो फिल्डमा कहाँदेखि कहाँसम्म रेल पुग्छ, कहाँदेखि कहाँसम्म प्यासेन्जर या मालवाहक सामानको ढुवानीको स्टेसन बन्छ। अब सँगसँगै अर्को कुरा छ, 132 केबी प्रसारण लाइनको तपाईँको दमकबाट एउटा जान्छ तछ, इटारीबाट अर्को जान्छ र बिर्तामण्डलको तीपट्टिबाट जान्छ। अब यसले पनि त रेल विभागसँग जोडिएको कुरा हो। रेल त बन्यो, लिक बन्ला, भोलि बिजुली नभए त रेल पुग्दैन। रेल मार्ग निर्माणको लागि झापाको करिब 303 बिघा जमिन अधिग्रहण हुँदैछ। विभागले रेल मार्गका लागि अधिग्रहण गरिने जग्गाका धनीलाई मुआब्जा वितरणका लागि आवश्यक प्रक्रिया सुरु भइसकेको जनाएको छ। 80% त मैले एउटा सरदर भने हो, हामीलाई त अब धेरै कमै त्रुटि जस्तो लागिरहेको छ। त्यस्तो त्यो हुन्छ पनि। त्यस कारणले गर्दाखेरि अब हाम्रो टिम निरन्तर रूपमा यही छ। हामी एकदमै छिटोभन्दा छिटो चाहिँ जुन अलिकति समस्या कहीँ देखिएको छ त्यो सल्भ गर्छौँ र निर्माण व्यवसाय आउनुभन्दा अगाडि चाहिँ हामी जग्गा उपलब्ध गर्छौँ। जग्गा प्राप्ति ऐन 2034 अनुसार प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा गठित मुआब्जा निर्धारण समितिले मुआब्जाको टुङ्गो लगाउने प्रावधान छ। विभागले मुआब्जा निर्धारणका लागि जिल्ला प्रशासन कार्यालय झापा मार्फत प्रक्रिया पनि अघि बढाइसकेको छ।
कमैया मुक्तिको 2 दशक बिते पनि सम्पूर्ण मुक्त कमैयाको अझै पनि पुनर्स्थापना हुन सकेको छैन। सरकारले कमैया मुक्तिको घोषणा गरे पनि अझै पनि मुक्त कमैयाहरूको पुनर्स्थापना हुन नसकेको हो। ऐलानी जग्गा वन क्षेत्र खोलाको किनारमा मुक्त कमैया बस्दै आएका छन्। जग्गाको लालपूर्जा प्राप्त हुन सकेको छैन। मुक्त कमैयाको समस्या सरकारले अपनत्व गरी आर्थिक समृद्धिका लागि सक्रिय बनाउनु जरुरी देखिन्छ। विगतमा भएका उदासीनता र नयाँ संरचनामा संयन्त्र अभावका कारण पुनर्स्थापनाको कार्यले पूर्णता नपाए पनि स्वतन्त्र भएसँगै कमैयाहरूलाई विगतको भन्दा केही सहजता भने अवश्य भएको छ। हेरौं यो रिपोर्ट। बधुवा मजदुरको रूपमा जमिनदारको घरमा काम गर्ने कमैयालाई तत्कालीन सरकारले 2057 साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। अहिले कमैया मुक्ति घोषणाको 20 वर्ष अर्थात् 2 दशक पुगेको छ। मुक्त भएसँगै बर्दियामा बसोबास गर्ने कमैयाहरू अहिले आफ्नो खुसीले जीविकोपार्जनका लागि पेशा गर्न थालेका छन् भने बालबालिकाहरूले पढ्न पाएका छन्। मुक्त भइसकेपछि चाहिँ अब आफ्नै स्वतन्त्रता भयो भनौँ न, आफ्नै घरमा बस्यौँ। त्यसपछि अब आफूले जे गर्छु भनेर चाह्यो त्यही गर्न सक्यौँ भनौँ। स्कुल जान सजिलो भयो हामीलाई, आफूले रोजेको काम गर्न पायौँ। सरकारले मुक्त कमैयाहरूका लागि थोरै भए पनि जमिन तथा बासको व्यवस्था गरिदिएको छ। बस्नका लागि सानै भए पनि आफ्नै घर छ। आफ्नो जीवनको लगभग 40 वर्ष कमैया बसेकी दुखनी थारू आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। कहारिन घर कमाइना काहुन रहे, एक ठो फुर्सत नहीं रहना। भाटे पर से कबो भाटे पर से उठ के जाए पड़े काम करे। गाड़ी पर एक दिन लड़का बेराम हो जाए, छुट्टी नहीं दे काहुन पहाड़ी वस्ते मौका ले काम करी। बड़ा दुख खैली धरती का। तत्कालीन सरकारले कमैयाहरूलाई मुक्त गराएर विभिन्न जंगलको छेउ तथा नदी किनार लगायतका ठाउँमा बसाल्यो। तर 20 वर्ष बितिसक्दा समेत अझै उचित व्यवस्थापन नहुँदा बर्खामा बाढी तथा सधैँभरि जंगली जनावरको त्रासदी कायमै रहन्छ। नेपाल सरकारबाट पनि पीडित छौँ हामीहरू, अनि जनावरदेखि पनि पीडित छौँ हामीहरू। चारैतिर जङ्गल छ। अब यहाँ हात्तीहरू लाग्छन्। नेपाल सरकारले केही गरिरहेको छैन। अनि नेपाल सरकारबाट हामी पनि के कारण पीडित छौँ भन्दाखेरिमा हामीलाई कसैलाई अब 2 कट्ठा मात्रै लाल पूर्जा छ, कसैलाई 3 कट्ठा छ। नेपाल सरकारबाट हामी पाउने अधिकार खास भने पनि हामीलाई 5 कट्ठा हो। 5 कट्ठाको हामीलाई लाल पूर्जा छैन। कमैया मुक्ति घोषणा गरेको केही वर्षभित्रै सबैको पुनर्स्थापना गरिने भनेर सरकारले विभिन्न समयमा लगत लिए पनि पुनर्स्थापनाको काम अझै बाँकी रहेको छ। मुक्त कमैयाहरूको समस्या समाधानका लागि सरकारले भूमिहीन आयोग बनाई काम गरिरहेको र स्थानीय सरकारले समेत यसका लागि सहयोग गरिरहेको राजापुर नगरपालिकाले जनाएको छ। हाम्रो देशमा पूर्व कमैयाहरू मुक्त भए र मुक्त भइसकेपछि पनि उहाँहरूलाई जसरी राज्यको तर्फबाट सरकारको तर्फबाट व्यवस्थापन गर्नुपर्ने त्यो हुन सकिरहेको छैन। केही समस्याहरू छन्। कतिपय मुक्त कमैयाहरू सरकारले जग्गा दिए पनि, जग्गाको लाल पूर्जा दिए पनि उहाँले जोडबोड गर्न पाइरहनु भएको छैन। कतिपयको जग्गा बाटोमा छ, कतिपयको जङ्गल एरियामा पर्छ, कसैको नदीमा पर्छ। र त्यसै गरी अर्को समस्या के छ भने जमिन जोडबोड अर्कोले गरिरहेको छ, लाल पूर्जा अर्कोको हातमा छ, लगायतका थुप्रै समस्याहरू छन्। बर्दियामा मुक्त भएका 16,262 जना कमैयाहरू मध्ये 11,875 जनालाई मात्रै आफू बसेकै जग्गाको लाल पूर्जा मिलेको छ भने 10,797 जनाले मात्रै मुक्त कमैया परिचय पत्र पाएका छन्। पुनर्स्थापना गर्न बाँकी रहेका कमैयाको पुनर्स्थापनासँगै रोजगारी र जीविकोपार्जनको व्यवस्था गर्नु आवश्यक छ। साउन 7 गते लकडाउन अन्त्यको घोषणा भएसँगै लामो दूरीका यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यार्थी भर्ना लगायतका काम सञ्चालन गर्न भदौ 1 गतेको मिति तोकेपछि यस क्षेत्रमा आबद्ध व्यवसायी, कर्मचारी तथा मजदुरहरू पुरानै लयमा फर्किने तर्खरमा थिए। तर कोरोनाको जोखिम बढेपछि मन्त्री परिषदले तत्कालका लागि यी क्षेत्रहरू नखोल्ने घोषणा गर्यो।
सरकारी निर्णयसँगै यस क्षेत्रमा आबद्ध व्यवसायी तथा श्रमिकहरू निराश भएका छन्। कोरोनाको महामारीबाट यातायात, हवाई उडान तथा पर्यटन, विद्यालय लगायत ठप्प रहेका क्षेत्रका कर्मचारी तथा मजदुरहरू सबैभन्दा बढी प्रभावित भएका छन्। हेरौँ यो रिपोर्ट। साउन 7 गते लकडाउन अन्त्यको घोषणा गरेसँगै सरकारले लामो दूरीका यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान, विद्यार्थी भर्ना लगायतका काम सञ्चालन गर्न भदौ 1 गतेको मिति तोकेपछि यस क्षेत्रमा आबद्ध व्यवसायी, कर्मचारी तथा मजदुरहरू पुरानै लयमा फर्किने तर्खरमा थिए। तर कोरोनाको जोखिम बढेपछि मन्त्री परिषदले तत्कालका लागि यी क्षेत्रहरू नखुल्ने घोषणा गर्यो। नेपाल यातायात व्यवसाय महासंघका महासचिव सरोज सिटौला सरकारको यो निर्णयमा सहमत हुनुहुन्न। स्वास्थ्यको लागि लकडाउन त पुरा लकडाउन गर्नु पर्यो क्या। बजारमा के को लकडाउन छ? बजारमा तपाईँले लकडाउन देख्नु भएको छ। अस्तव्यस्त ढङ्गबाट मान्छे चाहिँ चैत्र 6 गते जस्तो खुल्ला रूपमा मान्छे हिँडिरहेका छन्, खुल्ला रूपमा चाहिँ कारोबार गरिरहेका छन्, व्यापार कारोबार गरिरहेका छन्। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, फेरि पनि नेपाल सरकारले ध्यान पुर्याउनुपर्छ। स्वास्थ्यको लागि, साँच्चीकै स्वास्थ्यको लागि र कोभिडको लागि नै मानिसको मानवताको लागि नै गरिएको यदि हो भनेदेखि सबै टोटल नेपाली जनता हामी पनि त्यो छौँ, टोटल रूपमा चाहिँ कर्फ्यू लगाएर काम गर्नु पर्यो। कुनै पनि केही हिँड्न दिनु भएन। यो लकडाउन नै होइन, यो चाहिँ मुलुकको अर्थतन्त्र तस नसुने अवस्था हो। त्यस कारणले यो म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई फेरि पनि सुझाव, विज्ञहरूसँग सुझाव लिनु पर्यो। हावाको भरमा कोठामा बसेर निर्णय गर्नु भएन। मैले फेरि पनि भने नि, रातो गाडीमा चढेर टनाटन मान्छे लिएर हिँडेको छ, भाडामा मान्छे लिएर हिँडेको छ। कालो गाडीले चाहिँ एउटा मिस्टेक गर्यो भनेदेखि त्यहाँ ठुलो कारबाहीको भागीदार हुन्छ। म फेरि अर्को के भनेको छु भने, महाकालीबाट मान्छे हिँड्दैछ, मेचीबाट चाहिँ सवारी हिँड्दैछ भने त्यहीँ रोक्नु पर्यो। थानकोटको नाकामा आएर जनतालाई दुःख दिनु भएन। लामो दूरीको यातायात मात्रै होइन, हवाई उडान बन्द हुँदा उडान र पर्यटन क्षेत्रमा आबद्ध व्यवसायी तथा श्रमिक लामो समयदेखि कामविहीन छन्। हवाई उडान नहुँदा सबैभन्दा बढी पर्यटन क्षेत्रमा असर परेको बताउनुहुन्छ टानका पूर्व अध्यक्ष चन्द्र रिजाल। अब सबभन्दा धेरै त पर्यटन क्षेत्र नै लकडाउनले चाहिँ बढी असर गरेको क्षेत्र हो। किनकि पर्यटन व्यवसाय भनेको एक ठाउँबाट अर्को ठाउँमा मान्छे हिँडेर नै त्यो व्यवसाय हुने, अथवा एक ठाउँबाट अर्को ठाउँमा गएर मान्छे बसेर त्यसको दृश्यावलोकन गरेर अथवा भेहिकलहरूको, एयरलाइन्सहरूका विविध कुराहरूको युज गरेर चाहिँ पर्यटन व्यवसाय हुने हो। जबकि मान्छे घरभित्रै बसिसकेपछि त पर्यटन व्यवसाय रहने त कुरै भएन। त्यसैले सबभन्दा बढी मार भन्ने अहिले होटल क्षेत्र, ट्राभल क्षेत्र, ट्रेकिङ क्षेत्र, राफ्टिङ क्षेत्र होइन, बन्जी जम्पिङका क्षेत्र, जो पर्यटनका विभिन्न प्रडक्टहरूमा चाहिँ जिरो स्थितिमा चाहिँ रहेको। विश्वभर फैलिएको कोरोना महामारीका कारण विदेशी पर्यटकहरू तत्काल नआउने भएपछि नेपालले हवाई उडान सञ्चालन गर्न दिए पनि उडान तथा पर्यटन क्षेत्रको व्यवसाय भने अन्यलमै हुनेछ। कोरोनाको महामारीबाट यातायात, हवाई उडान तथा पर्यटन, विद्यालय लगायत ठप्प रहेका क्षेत्रका कर्मचारी तथा मजदुरहरू सबैभन्दा बढी प्रभावित छन्। नेपाल यातायात व्यवसाय महासंघका महासचिव सरोज सिटौला सरकारले सबैभन्दा बढी प्रभावित क्षेत्रमा आबद्ध हुनेलाई कुनै पनि प्रकारको राहत नदिएको गुनासो गर्नुहुन्छ। कोभिडको लागि चाहिँ अरबौं रुपियाँ चाहिँ खर्च भयो, लगानी भयो, स्वास्थ्य को जोखिमतालाई सामना गर्नको लागि भयो भनेको छ। तर खोइ त सार्वजनिक सवारी साधनका खोइ त त्यो सार्वजनिक सवारी साधनका हरेक क्षेत्रका अन्य क्षेत्रमा राहत वितरण गरिएको छ। तर नेपालको सार्वजनिक क्षेत्रका मजदुरहरूलाई 1 किलो चामल पनि आज देशमा दिएको छैन। कोरोना महामारीबाट प्राय सबै क्षेत्रका व्यवसायी तथा श्रमिक प्रभावित छन्। तर ठप्पै रहेका क्षेत्रमा आबद्ध व्यवसायी, कर्मचारी तथा मजदुरहरूका विषयमा भने सरकारले ध्यान दिने बेला आएको छ। औद्योगिक विकास मुलुकको आर्थिक विकासको दिगो र भरपर्दो आधार स्तम्भ हो। रोजगारीका लागि कृषि क्षेत्रमा रहेको निर्भरतालाई कम गर्दै विद्यमान बेरोजगारी कम गर्न औद्योगिकरणको भूमिका महत्त्वपूर्ण रहन्छ नै। औद्योगिक लगानीले औद्योगिक उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, स्थानीय सिपको प्रयोग, स्रोत साधनको उपयोग, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा योगदान गर्छ। औद्योगिक क्षेत्रको विकास र विस्तारले नै देशको आर्थिक विकास सम्भव हुन्छ। नेपालमा उद्योग व्यवसायको विकास र व्यवस्थापन गर्न विभिन्न क्षेत्रहरूमा औद्योगिक क्षेत्रहरू स्थापना गरिएका छन्। 2053 सालमा मनमोहन अधिकारीको नेतृत्वको सरकारले कञ्चनपुरको बेतकोट नगरपालिका स्थित
दैजी क्षेत्रमा दैजी छेला औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गर्नुभएको थियो। 2 दशक अघि नै औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गरिए पनि काम भने अघि बढ्न सकेको थिएन। लामो समयदेखि अलपत्र अवस्थामा रहेको दैजी छेला औद्योगिक क्षेत्रको काम अब भने अघि बढ्ने भएको छ। हेरौँ यो रिपोर्ट। औद्योगिक क्षेत्र घोषणा गरेको 25 वर्ष बितिसक्दा समेत स्थापना हुने प्रक्रियामै अल्झेको कञ्चनपुरको बेतकोट नगरपालिका स्थित दैजी छेला क्षेत्र अहिले आएर अघि बढ्ने भएको छ। औद्योगिक क्षेत्रको निर्माण कार्य अगाडि बढेसँगै यहाँका स्थानीय पनि उत्साहित भएका छन्। औद्योगिक क्षेत्र बन्नु एकदम राम्रो छ। त्यसमा हाम्रो पहिलेदेखि सहमति भएर हामीले सामुदायिक वनहरूले यहाँको स्थानीय बासिन्दाहरूले सहमति गरेर पठाएको हो र अब रोजगारीका लागि यहाँको मान्छेले 90% करिब रोजगारीको व्यवस्था हुनुपर्छ। बसेको बासिन्दालाई नहटाइकन भएको जो व्यवस्थापन छ त्यो ठिकठाकै राखिकन यहाँको औद्योगिक क्षेत्र चल्यो भनेपछि हामी जनतालाई एकदम सहज हुन्छ। तर यहाँको बसेको बासिन्दालाई हटाउनु चाहिँ मिल्दैन। एक प्रदेश एक औद्योगिक क्षेत्र बनाउने सरकारी नीति अनुसार मन्त्री परिषदले दैजी छेला औद्योगिक क्षेत्रलाई कार्यान्वयन गराउन 2072 चैत्रमा नै निर्णय गरेको थियो। औद्योगिक क्षेत्रको प्रमुख जटिलता जस्तै बनेको EIA अर्थात् वातावरणीय मूल्याङ्कन प्रभाव स्वीकृत भएपछि अन्य काम थालनी गरेको बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले बताउनुभयो। दैजी औद्योगिक क्षेत्रको जुन वातावरण प्रभाव मूल्याङ्कन EIA जुन धेरै समयदेखि रोकिएको थियो त्यो काम यो श्रावण 18 गते स्वीकृति गरेर यो काम अगाडि बढेको छ। सरकारले प्रस्ताव गरे अनुसार पूर्वतर्फ छेला मुक्त कमैया बस्ती र देउडी थुम खोल्सा, पश्चिमतर्फ चुरे वन क्षेत्र, दक्षिणतर्फ चाँदनी फाटा बस्तीको जनचेतना सामुदायिक वनको करिब 200 हेक्टर र बेतकोट सामुदायिक वनको 450 हेक्टर समेत 900 बिघा जग्गा औद्योगिक क्षेत्रका लागि कायम गरिएको छ। मृगौला मानव शरीरको एक अभिन्न अङ्ग हो, तर रगत मृगौलासम्म नपुग्दा मृगौलाको केही भाग अथवा सिङ्गै मृगौलाले काम गर्न छोड्छ, जसलाई मृगौला फेल भनिन्छ। नेपालमा मृगौला रोगको समस्या जटिल बन्दै गइरहेको छ। नेपालमा कुल जनसङ्ख्याको 10% अर्थात् करिब 30 लाख मानिसमा कुनै न कुनै रूपमा मृगौलाको समस्या रहेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। हरेक वर्ष नेपालमा मृगौलाका 3000 नयाँ बिरामीहरू थपिने गरेका छन्। सरकारले मृगौला फेल भएका विपन्न बिरामीलाई निशुल्क डायलाइसिस, निशुल्क आवश्यक उपचार तथा औषधिका लागि 1 लाख सहुलियत रकम सहयोग समेत गर्दै आइरहेको छ। तर मृगौला प्रत्यारोपण गर्दा कतिपयको जीवनभरको कमाई र घर जग्गा नै उपचारमा सकिने गरेको छ। यस्तै दार्चुलाको मार्मा गाउँपालिका 4 का कमान सिंह महरा यति बेला जीवन र मरणको दोसाधमा हुनुहुन्छ। वैदेशिक रोजगारीका क्रममा कतारमा रहेका बेला दुवै मृगौला फेल भएपछि स्वदेश फर्कनु भएका उहाँ अहिले आफ्नो उपचारका लागि सहयोग गर्न सबैलाई अपिल गर्नुहुन्छ। एक रिपोर्ट। विगत 10 वर्षदेखि वैदेशिक रोजगारीको क्रममा कतारमा रहनुभएका दार्चुलाको मार्मा 4 बचकोटका कम्बान सिंह महरा करिब 8 महिना अघि सामान्य स्वास्थ्य समस्या देखिएपछि कतारकै हमत हस्पिटलमा भर्ना हुनुभयो। चेक जाँचपछि चिकित्सकले दुवै मृगौला फेल भएको बताएपछि छाँगाबाट खसेझै भएको उहाँ बताउनुहुन्छ। म फेलै छैन, म राम्रै छु भन्ने लाग्यो। त्यसपछि लास्ट त्यो डाक्टरले मलाई थर्कायो, तेरो 2टा किडनी ड्यामेज छ, घरमा गएर आमा बाबालाई भेट, त प्रेसर धेरै छ, त्यतिखेर त्यो पनि हुनसक्छ भन्ने कुरो गर्यो होइन। अनि त्यो भएर त्यहाँबाट त्यो किडनीको त्यो पत्ता लाग्यो। वैदेशिक रोजगारको भरमा 5 जनाको परिवार आश्रित थियो, तर मृगौला फेल भएपछि चेक जाँचमै सकियो वर्षौं कमाएको लाखौं रुपियाँ। आफन्त, दात्री संस्था र सहयोगी मनहरूको सहयोगमा उहाँ स्वदेश फर्किन त सफल हुनुभयो, तर आर्थिक अवस्था निकै कमजोर भएका उहाँ अझै मृगौला फेर्न नसकेको दुखेसो पोख्नुहुन्छ। म सर टिभी टुडे मार्फत सबैलाई 2 हात जोडेर होइन धेरै धेरै अपिल गर्न चाहन्छु, किनकि
मसँग केही छैन होइन, आर्थिक केही छैन। सबलाई म अपिल गर्न चाहन्छु। अहिले भक्तपुर अस्पतालमा उपचार गराइरहनुभएका उहाँसँग औषधि समेत किन्न पैसा छैन। उहाँलाई दुःखको बेला ठूलो सहारा बन्नुभएको छ समाजसेवी बसन्ती चन्द्र सिंह। यस्तै गायिका चाँदनी मल्ल र अन्य समाजसेवीहरूले पनि सक्दो सहयोग गरिरहेका छन्। मृगौला पीडित कम्मानलाई सक्दो सहयोग गरी जीवनदान दिन समाजसेवीको अपिल छ। त्यस्तै ऊ पनि पैसा बेसी बढ्न सक्छ, किनभने हाम्रो प्रधानमन्त्री केपी ओली त किडनी कतिचोटि ट्रान्सप्लान्ट गरेर बचिरहेछन् भने उसलाई पनि त किडनी दियो भने ऊ बच्न सक्छ। हामीले धेरै त्यस्ता मान्छे देखिरहेछौँ। अनि उसलाई पैसाको लागि सबैजनाले जुटाएर सबै भनौँ न थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हामी सबैजनाले अलिअलि सहयोग गरेर उसको जिन्दगी बचाउनुपर्छ, उसका बच्चा टुहुरा नहुन् भनेर म चाहिँ हाम्रो सुदूरपश्चिमका सबैजनालाई पनि उहाँलाई सहयोग गर्नुहोला र हाम्रो यहाँ नेपाली विदेशमा रहनुभएका दाजुभाइ सबैलाई पनि हामी उसलाई सहयोग गरेर जसरी पनि बचाउँ। उसको बच्चा, उसको श्रीमती विधवा नहोस्, उसका बालबच्चा टुहुरा नहुन्, बाउ बिनाका बच्चा नहुन्। हाम्रो सम्पूर्णलाई हार्दिक अपिल छ, उहाँलाई सहयोग गरिदिनु होला। जति सकिन्छ यति उति भन्ने हुँदैन। आफ्नो आर्थिक स्थिति अनुसार आफ्नो जति छ स्थिति त्यो अनुसार हामीले थोरै थोरै भए पनि सहयोग गर्न सक्यौँ भने उहाँको जीवन बच्न सक्छ। त्यसैले उहाँलाई बचाउनको लागि तपाईँ हामी सबैले सहयोग गरिदिउँ। नेपाल बाहिर अथवा नेपालभित्र जो जहाँ हुनुहुन्छ, मेची, महाकाली, हिमाल, तराई, देश विदेश जहाँबाट पनि हुनुहुन्छ सहयोग गरिदिनु होला। जीवन र मरणकै दोसाँधमा रहनुभएका उहाँलाई तपाईँ हामी सबैले सक्दो सहयोग गरौँ र नयाँ जीवनका लागि उत्साह दिउँ। सङ्कटको बेला सहयोग गर्नु नै मानवीय धर्म हो। संसदीय व्यवस्थामा सत्ता पक्षका साथै प्रमुख प्रतिपक्षको पनि उत्तिकै भूमिका हुने गर्छ। सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको। सरकारले सत्ता र शक्तिको आडमा गलत काम कारबाही गर्ला कि भने खबरदारी गर्ने काम प्रमुख प्रतिपक्षको हुन्छ। सरकारलाई प्रतिपक्षको साथ सहयोगबाटै राष्ट्रिय हितका पक्षमा ऐतिहासिक कामहरू गर्न सकिन्छ। यता महाधिवेशन नजिकिँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने संस्थापन पक्ष र इतर पक्ष बीचको विवादमा अल्झिएको छ। सभापति शेरबहादुर देउवाले विभिन्न विभागका पदमा आफू पक्षीय नेताहरूलाई मनोनयन गरेपछि दुई पक्ष बीचको विवाद उत्कर्षमा पुगेको हो। हेरौं यो रिपोर्ट। यही फागुनका लागि तोकिएको महाधिवेशनको मुखमा आफ्नो पल्ला भारी बनाउने कसरतमा लाग्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आइतबार र सोमबार मात्रै 12वटा विभागमा सदस्यहरू मनोनयन गर्नुभयो। यो सँगै उहाँले 670 जनालाई विभिन्न विभागमा मनोनयन गरिसक्नु भएको छ। अन्य पार्टीका नेतालाई कांग्रेसमा प्रवेश गराउनेदेखि लिएर एकपक्षीय रूपमा विभिन्न विभागमा सदस्यहरू मनोनयन गर्न थालेपछि संस्थापन इतर पक्ष भने चिडिएको छ। हाम्रो विरोध के को लागि भन्दाखेरि यो विधान र विधि मिच्यो भन्ने कुरा हो। प्रक्रिया राम्रो भएन। विधानमा हाम्रो अहिलेको विधानकै कुरा गर्दाखेरि पनि चाहिँ 6 महिनाभित्र विभागहरू गठन गरिसक्नुपर्छ। महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र, महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्रै यो विभागहरू गठन गरिसक्नु पर्थ्यो विधानत। अब त्यो 2 महिनाभित्र गर्नुपर्ने चाहिने कुरा अहिले महाधिवेशन, त्यही पनि महाधिवेशन पनि चाहिने यो तोकिसकेर पनि 6 महिना मात्रै बाँकी छ महाधिवेशन हुनलाई भने महाधिवेशनको मुखैमा आएर यो विभागहरू गठन गर्नु भनेको विधान मिच्नु। देउवाको कदम विरुद्ध इतर पक्षका नेताहरूले मंगलबार विज्ञप्ति जारी गर्दै मनोनयन खारेजीको माग गरेका छन्। यसअघि पनि नेता रामचन्द्र पौडेल लगायतले महाधिवेशनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि नगर्न माग गर्दै सभापति देउवालाई ध्यानकर्षण पत्र बुझाएका थिए। यसले पार्टीभित्र चुलिएको विवाद सतहमा छर्लङ्ग देखिन्छ। संस्थापन पक्ष भने विभागमा मनोनयनको काम वैधानिक नै भएको दावी गर्दै इतर पक्षले सहमति नदिएका कारण मनोनयनमा ढिलाइ भएको तर्क अघि सार्छ। हैन, चाँडो गर्नु पर्थ्यो, ढिलो भयो। ढिलो गर्नुको कारण उहाँहरू नै हो, जसले प्रेस विज्ञप्ति निकाल्नु भयो उहाँहरूको नेताहरू अथवा उहाँहरू नै हो। सभापतिलाई सहमति नगरिकन गठन नगर्नुहोस् भन्नुभयो, उहाँले सहमति खोज्छु भन्नुभयो। सहमति खोज्ने क्रममा उहाँ निरन्तर लाग्नुभयो।
अन्ततगतमा उहाँहरूको सहमतिको नाममा सहमति नगर्ने र सभापतिलाई काम गर्न नसक्ने असफल साबित गर्ने जुन प्रयत्न गरियो त्यो प्रयत्नबाट उहाँहरू आज आत्तिनु भएको छ कि सभापतिले आफ्नो अधिकार क्षेत्रभित्रका विभागहरू गठन गर्नुभयो। त्यसैले यसमा 1, 2, 3 गरेर भन्दा वैधानिक भनेको ठाउँमा उहाँले अवैधानिक भन्नुभएको छ। यो वैधानिक हो। सभापतिले छिटै गर्नु पर्थ्यो, ढिलो भएको छ। यो हामीलाई पनि महसुस भएको कुरा हो। समयमै गरिदिएको भए हुन्थ्यो। केही हदसम्म सहमति पर्खेर त्यस पछाडि सहमति हुन नसकेको पछि उहाँले आफै त्यसलाई चाहिँ क्रियाशील भएर अगाडि लानु पर्थ्यो। ढिलो भयो, तर ढिलो भए पनि गर्नुपर्ने काम गर्नुभएको छ। यसले देशभरि राम्रो सन्देश गएको छ। 2072 साल फागुनमा सम्पन्न यसअघिको महाधिवेशनको 2 महिना पछि नै सबै विभाग, निकाय र समितिहरू बनिसक्नुपर्ने थियो। तर 5 वर्षपछि त्यो पनि अर्को महाधिवेशन नजिकै गर्दा विभागहरूमा सदस्यहरू मनोनयन गरिनुले उहाँको नियतमाथि प्रश्न उठ्नुलाई स्वाभाविक रूपमा लिएको छ। सभापति देउवाले पार्टीमा एकपक्षीय निर्णय लाद्नुभन्दा सबै पक्षलाई समेटेर अघि बढे, त्यसबाट आउने नतिजामा कुनै शंका हुने थिएन। सरकारलाई निरङ्कुश बन्न नदिन संविधानमा समावेश गरिएको नियन्त्रण र सन्तुलनको प्रावधान अनुसार संवैधानिक आयोगहरूको व्यवस्था गरिएको हुन्छ। तर सरकार र प्रतिपक्षी दलका बीचमा भागबण्डा नमिल्दा लामो समयदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन बनेका छन्। स्थायी प्रकृतिका र पछाडि परे पारिएका लिङ्ग, जात जाति तथा समुदायका लागि बनाइएका गरी 13वटा संवैधानिक आयोग मध्ये अहिले 3वटा मात्रै पूर्ण छन् भने बाँकी 10वटा 39 पदाधिकारी रिक्त रहेका छन्। प्रधानमन्त्रीले छिट्टै संवैधानिक परिषदको बैठक बोलाएर रिक्त पदहरूमा नियुक्तिका लागि नाम सिफारिस गर्ने बताए पनि अहिलेसम्म यसको कुनै तयारी नै भएको छैन। हेरौँ यो रिपोर्ट। स्थायी प्रकृतिका र पछाडि परे पारिएका लिङ्ग, जात जाति तथा समुदायका लागि बनाइएका गरी 13वटा संवैधानिक आयोग मध्ये अहिले 3वटा मात्रै पूर्ण छन् भने बाँकी 10वटामा 39 पदाधिकारी रिक्त रहेका छन्, जसमध्ये सबैभन्दा बढी मारमा संविधानको भाग 27 मा उल्लेखित अन्य आयोगहरू परेका छन्। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी वर्षौंदेखि पदाधिकारी नहुँदा काम कारबाही ठप्प भएको बताउनुहुन्छ। अवश्य पनि अब यो जति हुनुपर्ने हो त्यति अब सदस्यहरूको सङ्ख्या कम हुँदाखेरि एक्लोले चाहिँ अध्यक्षकै बढी चाहिँ टाउकोमा भार पर्ने र जति पनि जे समस्या आए पनि अब अध्यक्षले ह्यान्डलिङ गर्नुपर्ने अवस्था हुन्छ। यदि सदस्यहरू भइदिए खण्डमा कतिपय कुराहरू चाहिँ भागभण्डा गरेर त्यसलाई चाहिँ अब विभिन्न चाहिँ प्रदेश स्तरीय उसमा चाहिँ हामीले चाहिँ एउटा उसको लागि छुटाउन सकिन्थ्यो, उहाँहरूले चाहिँ कार्यविभाजन गरेर जिम्मा दिन सकिन्थ्यो। अहिले सदस्य नहुँदाखेरि चाहिँ अवश्य पनि अध्यक्षको टाउकोमा चाहिँ बढी नै भार परेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेताहरूसँग छलफल गरेर संवैधानिक परिषदको बैठकको आह्वान गर्ने बताए पनि सहमति हुन सकेको छैन। 2075 सालमा 5 आयोगहरूमा अध्यक्ष नियुक्तिको विषयलाई लिएर कांग्रेसका नेताहरू चिडिएका छन्। मुस्लिम आयोग सहित मधेसी र थारू आयोगमा अध्यक्षले मात्रै काम गरिरहेका छन्। राष्ट्रिय महिला, आदिवासी जनजाति र दलित आयोग अहिलेसम्म गठन नै भएका छैनन्। हाम्रो चाहिँ राष्ट्रिय दलित आयोगको गठन नेपालको संविधान अनुसार भएको हो र संविधान र राष्ट्रिय दलित आयोग ऐनले जति पनि आयोगका काम कर्तव्य र अधिकारहरूको व्यवस्था गरेको छ त्यो व्यवस्था गरेका काम कुराहरू सम्पादनका लागि चाहिँ अब आयोगको गठन जरुरी हुन्छ र आयोगको गठन भनेको पदाधिकारीहरूको नियुक्ति नै हो र राष्ट्रिय दलित आयोग ऐनमा स्पष्ट व्यवस्था के भएको छ भने संविधान र यो ऐन बमोजिम व्यवस्था भएका आयोगका जति पनि काम कर्तव्य र अधिकारहरू छन् ती काम कर्तव्य र अधिकारहरूको चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ अब यो आयोगको बैठकको निर्णय अनुसार हुन्छ भनेर चाहिँ भनिएको हुँदा आयोग नहुँदाका अवस्थामा चाहिँ ऐन र संविधानमा भएका जति पनि काम कारबाहीहरू छन् ती कामहरू चाहिँ अहिले गर्न सकिएको अवस्था छैन। सरकारलाई निरङ्कुश बन्न नदिन संविधानमा समावेश गरिएको नियन्त्रण र सन्तुलनको प्रावधान अनुसार संवैधानिक आयोगहरूको व्यवस्था गरिएको हुन्छ। तर ती आयोगहरू आफै लामो समयदेखि पदाधिकारी विहीन हुँदा संविधानको मर्मप्रति सरकारको उत्तरदायित्वमाथि नै प्रश्न उठेको छ।
संविधानमा जे जति निकायहरूको सिर्जना गरिएको छ सबैको एउटा उद्देश्य छ र त्यो उद्देश्य चाहिँ संविधान बमोजिम एउटा भूमिका निर्वाह गर्ने उद्देश्य हो। त्यस हुनाले आज हामीले संवैधानिक जुन परिषदको कुरा गर्दछौँ यो परिषदले जसरी भूमिका निर्वाह गर्दछ त्यसै गरी संविधान अन्तर्गतका सबै संवैधानिक निकायहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर अब अहिले समस्या के छ भने कि ती निकायहरू कुनै पनि पूर्ण छैनन्। अधिकांशले काम गर्नका लागि पूर्णता चाहिन्छ र त्यो पूर्णता भनेको पदाधिकारीहरूको नियुक्ति हो। सरकारलाई नियन्त्रण र सन्तुलन गर्न बनेका आयोगहरू नै पदाधिकारी विहीन हुँदा सरकार स्वेच्छाचारिता र निरङ्कुशतातर्फ उन्मुख हुनेमा आशंका पैदा हुन्छ। त्यसैले वर्षौंदेखि रिक्त रहेका संवैधानिक आयोगहरूमा पदपूर्तिका लागि ढिलाइ नहोस्। समाचारको यात्रा निरन्तर तपाईका मत अभिमतमा हुनेछन्। हरघडी हरेक क्षण हरेक पल हाम्रो निरन्तरतामा तपाईको साथ। साताका मुख्य खबरबाट म शान्ति गिरी बिदा चाहन्छु। नमस्कार।